पार्टी होइन पार्टी आठवटा पार्टी यहाँ छ नि आठवटा गाडी त्यो तल्लो भयो यो गडा भयो यो खाना मिल्छ कुरो यो भाइको भाग त भाइको सर बहुत मिठो हुन्छ अनि त्यो दोकानको त्यो अलि लताडेको छ त्यहाँ हो यो त्यो त्यहाँको यो दुईटा पानी हालेको र त्यो यो बियड बनाएको हाम्रो दाइको पानी अलि यहाँ छ कि अलि सफाइ पानी राम्रै छ यहाँबाट अलि छ ज्यान मिल्यो भनेर हेर्छ क्या